नमस्कार दर्शकबिन समय चक्रको नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत गर्दछु। म विक्रम श्रेष्ठ। कपिलवस्तु जिल्ला अदालतमा अस्ति भर्खरसम्म न्यायाधीश रहेका र हालै न्याय परिषदमा तानिएका न्यायाधीश भुवन गिरी अन्ततः प्रहरी कस्टडीमा पुग्ने भएका छन्। बहालवाला न्यायाधीशलाई अदालतबाटै पक्राउ पूर्जी जारी भएपछि तरङ्ग पैदा भएको छ। दर्शकबिन, हुन त श्रीमान न्यायाधीश गिरीको यो घर झगडाले निम्त्याएको परिस्थिति हो। बहालवाला न्यायाधीशलाई नै पक्राउ गर्न प्रहरीले अनुमति पाएपछि अब उनी पक्राउ पर्ने लगभग निश्चित छ। उनकी श्रीमती भनिएकी आरती रावलले नै आफूमाथि यौन शोषण गरेको भन्दै वैवाहिक करणीको मुद्दा दर्ता गराएपछि परिस्थिति न्यायाधीश नै पक्राउ पर्ने स्थितिमा पुगेको छ। सुरुमा हेरौँ यो रिपोर्ट। वैवाहिक जबरजस्ती करणीको गम्भीर आरोप लागेपछि बहालवाला न्यायाधीश भुवन गिरीलाई पक्राउ पूर्जी जारी भएको छ। जिल्ला अदालत कपिलवस्तुले सोमबार गिरीलाई पक्राउ गर्न अनुमति दिएको छ। प्रहरीले जति छिटो अग्रसरता देखाए उति चाँडो न्यायाधीश गिरी प्रहरीको कस्टडीमा पुग्नेछन्। लामो समयदेखि पारिवारिक उल्झनमा रहेका गिरी विरुद्ध उनकै श्रीमती आरती रावल गिरीले जबरजस्ती करणीको मुद्दा दायर गरेकी थिइन्। श्रीमती रावलको किटानी जाहेरीका आधारमा प्रहरी मार्फत अदालतले पक्राउ पूर्जी जारी गरेको हो। यद्यपि न्यायाधीश गिरी केही समय अघिसम्म कपिलवस्तु जिल्ला अदालतमै कार्यरत थिए। अत्यन्त विवादित भएपछि न्यायाधीश गिरीलाई जिम्मेवारीबाट मुक्त गरी न्याय परिषदमा तानिएको छ। आफू कुर्सीमा हुँदा शक्तिको आडमा उम्किरहेका उनीमाथि अहिले आफू बसेकै कुर्सीबाट चार्ज लाग्यो। हामी इन्भेस्टिगेसन गर्ने युनिटले चाहिँ हाम्रो इन्भेस्टिगेसनको विषयमा इन्भेस्टिगेसन कम्प्लिट नभइकन त्यो विषयमा चाहिँ त्यसरी जानकारी डिस्क्लोज गर्न मिलेको इन्भेस्टिगेसनको विषयवस्तुलाई अहिले चाहिँ इन्भेस्टिगेसन कम्प्लिट हुनै भन्दा अगाडि नै डिस्क्लोज गर्नुपर्छ भन्ने त छैन। न्यायमूर्ति भनिएका न्यायाधीशबाटै आफू शारीरिक शोषणमा परेको भन्दै उनकी श्रीमती आरतीले गएको माघ 3 गते सर्वोच्च अदालत अगाडि सांकेतिक रूपमा कालो वस्त्र लगाएर विरोध गरेकी थिइन्। न्यायाधीश गिरीले मानसिक दबाव दिएर चरम हिंसा गरेको भन्दै महिला आयोग र मिडिया सहयोग मागेर हिँडेकी आरती पछिल्लो समय गुपचुप बसेका बेला न्यायाधीश गिरीमाथि पक्राउ पूर्जी जारी भएको छ। सम्भवतः करणीको आरोपमा बहालवाला न्यायाधीशमाथि पक्राउ पूर्जी जारी भएको यो नै पहिलो घटना हो। तर न्यायाधीश गिरीभन्दा 25 दिन अगाडि उनकी श्रीमती आरती विरुद्ध पनि न्यायाधीशबाटै पक्राउ पूर्जी जारी गर्न लगाइएको थियो। शैक्षिक प्रमाणपत्र लगायतका सरकारी कागजात किर्ते गरेको अभियोगमा न्यायाधीश पत्नी रावललाई पक्राउ गर्न बाँकी जिल्ला अदालतले गएको फागुन 26 गते नै अनुमति दिएको थियो। तर प्रहरीले उनलाई अहिलेसम्म पक्राउ गरेको छैन। काठमाडौँमा रहेकी आरतीलाई पक्राउ गरेर बुझाउन जिल्ला प्रहरी कार्यालय बाँकीले पक्राउ पूर्जी सहित काठमाडौँ प्रहरीलाई पत्रचार गर्दा पनि उनी पक्राउ परेकी थिएनन्। प्रहरीले घरयासी विवाद भन्दै गिरी पत्नी रावललाई पक्राउ गर्न जागर नदेखाएको स्रोतको दाबी छ। अहिले न्यायाधीश गिरीमाथि पनि पक्राउ पूर्जी जारी भएकाले प्रहरीले आरतीलाई पक्राउ गर्नुपर्ने नैतिक दबाव थपिएको छ। पारिवारिक विवाद भनेर प्रहरीले आरतीलाई पक्राउ गर्न जागर नदेखाइरहेका बेला गिरीमाथि पनि पक्राउ पूर्जी जारी भएपछि सम्भवतः दुवैजना पक्राउ परेर भित्रैबाट मुद्दा चल्ने छाट पनि देखिन्छ। के हो न्यायाधीश भुवन गिरी र श्रीमती आरती रावल बीचको विवाद? न्यायाधीश भुवन गिरीले आफ्नी जेठी श्रीमतीलाई मानव चामल सहितको अंश दिएर कान्छी श्रीमतीको रूपमा आरती रावलसँग 2074 सालमा विवाह गरेका थिए। तत्कालीन समयमा बाँकी जिल्ला अदालतमा श्रेष्ठदार रहेका गिरी र रावल बीच प्रेम सम्बन्धपछि विवाह भएको थियो। विवाहपछि दिपायल, कैलाली, काठमाडौँ लगायतको स्थानमा सँगै बसेका गिरी र रावल बीच 2079 सालपछि खटपट सुरु भएको थियो। आफूलाई सन्तान प्राप्तिको अधिकारबाट वञ्चित गराइएको भन्दै पटक पटक झै झगडा भएपछि न्यायाधीश बनेको केही समयमै भुवन गिरीले 2079 मङ्सिर 11 गते पत्नी आरती रावल विरुद्ध बाँकी जिल्ला अदालतमा सम्बन्ध विच्छेदको मुद्दा दर्ता गरेका थिए। त्यहीबाट सुरु भएको पारिवारिक कलहले अहिले दुवैजनालाई प्रहरी हिरासतमा पुर्याउने छनक देखिएको छ। जिल्ला अदालत कपिलवस्तुले न्यायाधीश भुवन गिरी विरुद्ध पक्राउ पूर्जी जारी गरेपछि अहिले भुवन गिरी सम्पर्कविहीन भएका छन्। वैवाहिक जबरजस्ती करणी मुद्दामा जिल्ला प्रहरी कार्यालय कपिलवस्तुले न्यायाधीश गिरीलाई पक्राउ गरी अनुसन्धान गर्न माग गर्दै अदालत समक्ष पक्राउ पूर्जी माग गरेको थियो। सोमबार पूर्जी तयार भए पनि सुइको पाएकाले हुन सक्छ आइतबारदेखि नै उनी सार्वजनिक सम्पर्कमा छैनन्। आफ्नै कान्छी श्रीमती उनका लागि गलपासो भनेको छ। न्यायमूर्ति नै अपराधमा संलग्न भएको श्रीमती आरती रावलले आफूलाई न्याय दिलाउन माग गर्दै विगत लामो समयदेखि सङ्घर्ष गरिरहेकी छिन्। उनी आरती विरुद्ध न्यायाधीश अर्थात् आरतीका श्रीमान भुवन गिरीले समेत किर्ती कागजात कसुरमा मुद्दा हालेपछि पक्राउ गर्न लागेका थिए श्रीमतीलाई। तर प्रहरीले महिलालाई नियन्त्रण लिन चासो देखाइरहेको चाहिँ थिएन। तर न्यायाधीश विरुद्ध नै पक्राउ पूर्जी जारी भएपछि घटनाले नयाँ मोड लिएको छ।
दर्शकवृन्द, हामी देशको आर्थिक अवस्था र वित्तीय सङ्कटका बारेमा चर्चा गर्नेछौँ ब्रेकपछि। दर्शकवृन्द, नेपालमा एउटा उखान छ, लङ्कामा सुन छ, कान मेरो बुझ्छै। अहिले बैङ्कहरूमा 2 खर्बभन्दा बढी रकम ऋण लगानी गर्न सकिने अवस्थामा छन्। करिब 20 वटा ठुला बैङ्कहरूमा यति बेला रकम कसैले ऋण लिन आएको खण्डमा लगानी गर्ने तयारी अवस्थामा छ, तर ऋण लिन जाने अवस्थामा व्यवसायहरू छैनन्। उच्च ब्याजदर, देशको आर्थिक सङ्कट र दुरावस्थाका कारण मुलुक कता जाँदैछ भन्ने चिन्ता र डरमा रहेका व्यवसायीहरू बैङ्कमा पैसा भए पनि ऋण लिन जाने हिम्मत गर्न सकेका छैनन्। अर्थात् बैङ्कमा 2 खर्बभन्दा बढी रकम डम्प भएर बसेको छ। 18-20% ब्याज दरमा ऋण लिएर लगानी उठाउन नसक्ने अवस्थामा व्यवसायहरू छन्। अनि लङ्कामा सुन छ, कान मेरो बुझ्छैको स्थिति किन नहोस्। र पनि बैङ्कका साहुहरू सिइओहरूलाई दबाब दिइरहेका छन्। बैङ्कहरू टाट पल्टिन लागे, मातहतका शाखाहरूलाई लगानीका लागि ऋणीहरू खोज्नु, लगानी गर्नु भन्दै महिनावारी टार्गेट दिइरहेका छन् सिइओहरू। र सिइओहरू बैङ्क म्यानेजरहरूलाई चर्को दबाब दिइरहेका छन्, तर हात लाग्यो शून्य। बाँकी रहौँ यो रिपोर्टमा। बैङ्कको चर्को ब्याज र व्यापारमा मन्दी आएपछि काठमाडौँका व्यापारिक केन्द्रहरूमा धमाधम सटर खाली हुन थालेका छन्। सम्भवतः यो कोरोना कालपछि देखिएको अर्को ठुलो आर्थिक मन्दी हो। बजारमा नोट अभाव छ, व्यापार व्यवसाय चौपट छन्। सायद त्यही भएर पनि होला लगानी गर्ने व्यवसायीहरू पर्खर हेरेको अवस्थामा छन्। बजारमा मन्दी देखिएको बेला यसै हामफालेर ऋणको भारी बोकी लगानी गर्दा भोलि लगानी पनि डुब्ने, बैङ्कले धितो पनि लिलाम गरेर सडकमा आइपुग्ने जोखिम टटकारो देखिएकाले धेरैले आँट गर्न सकेका छैनन्। तर बजारमा नोट अभाव हुँदा बैङ्कमा भने पैसाको खात लागेको छ। बैङ्कले लौ न ऋण लिइदिनु पर्यो भनेर मान्छे बोलाउँदा पनि झट्ट गएर ऋण खाइहाल्ने मान्छे भेटिएको छैन। अहिले 22 वटा वाणिज्य बैङ्कमा मात्र 2 खर्ब रुपियाँ बराबरको लगानी योग्य तरलता थुप्रिएको छ। कुनै बेला बैङ्कबाट ऋण पाउनु भनेको लोकसेवा पास गर्नुभन्दा जटिल काम थियो, तर आज भोलि सर्वसाधारणले बैङ्कबाट ऋण नउठाइदिँदा बैङ्कका मालिकहरूलाई टाउको दुखाइ बनेको छ। यसको प्रमुख कारण उच्च ब्याजदर र बजारको बिग्रँदो अवस्था हो। यसका बावजुद ऋण लिएर ऋणीको धितोमाथि धावा बोल्ने कतिपय बैङ्कको गिद्धे नजरले पनि व्यापारीहरू त्रसित छन्। कति बैङ्कमा त करोडको ऋण स्वीकृत भइसकेकाहरू पनि तर्सिएर स्वीकृत कर्जा रद्द गरेर घर फर्किएका छन्, किनकि बैङ्कहरूले ऋणीहरूलाई नियोजित शिकार बनाउने खेल पनि यही बेला चलिरहेको छ। निश्चित मान्छेहरूको सिन्डिकेट छ। निश्चित मान्छेहरूले चाहिँ सिन्डिकेट जुन गरिरहेछन्, जुन चाहिँ एउटा एकात्मक मान्छेले जुन कब्जा गर्न खोजिरहेछन्, एउटा तरलता पैदा गरिदिने, तल चाहिँ डर र त्रास पैदा गरिदिने, अनि आफूमा रहेको उसलाई चाहिँ आफ्नो बलबुतामा राख्ने। जुन अहिले तमाम उद्योगी व्यापारी व्यवसायीहरूले ब्याङ्कसँग ऋण आवेदन मागिराख्दा पनि ब्याङ्कहरूले ऋण दिइरहेका छैनन्। यसको मतलब के हो भने नेपाल सरकारले पैसा छ भन्छ, नेपाल सरकारले चाहिँ ऋण उपलब्ध गर्न सकिन्छ भन्ने जुन देखाइरहेका छ। र समग्र ब्याङ्करहरूले चाहिँ अहिले ऋण लगानी नगर्नुमा चाहिँ यो सिन्डिकेट हो। बैङ्कको उद्देश्य र कारोबार प्रणाली नै रुपियाँ पैसा चलायमान बनाउने हो, तर यति बेला अर्बौं रुपियाँ डम्प भएर बसेको छ। बजारमा नोट अभाव हुनु र बैङ्कमा पैसाको थुप्रो लाग्नु आर्थिक सन्तुलन बिग्रिँदाको परिणाम हो। सुरुमा सस्तोमा कर्जा दिएर तरलता अभाव देखाई बैङ्कहरूले ऋणीको घाँटी निमोठिने गरी धमाधम ब्याजदर बढाउन थालेपछि अहिले कर्जा सन्तुलन बिग्रिएको छ। बैङ्कको ज्यादती र अत्याचार भन्दै विरोध स्वरूप सिइओहरूलाई कालो मोसो दल्नेसम्मको अभियान चलाएपछि बैङ्क र कर्जा लिने ऋणी बीचको दूरी बढेको छ। यसले बैङ्कप्रतिको विश्वास मात्रै गुमेको छैन, आफूलाई क वर्गको दावी गर्ने धेरै बैङ्कको साख गिरेको छ। चैत 20 गतेसम्म 57 खर्ब 83 अर्ब रुपियाँ बराबरको निक्षेप सङ्कलन गरेका बैङ्कहरूले सोही अवधिमा 42 खर्ब 76 अर्ब रुपियाँ बराबरको मात्र कर्जा लगानी गरेका छन्। हाल 85% सिडी रेसियो कर्जा निक्षेप अनुपातमा झरेका वाणिज्य बैङ्कहरू 2 खर्ब रुपियाँ माथि लगानी योग्य रकम बोकेर बसेका छन्, तर अहिलेसम्म लगानी गर्ने सुरक्षित र भरपर्दो क्षेत्र भेटेका छैनन्। 7% सम्म खराब कर्जा पुग्यो भने डराउनु पर्ने अवस्था छैन। तर एउटा कुरो के भने हिजो जस्तै ब्याङ्कका लगानीकर्ताहरूले उत्ताउलो ढङ्गले चाहिँ लाभांश लिने अर्थात् चाहिँ लाभांश लिने भनेर चाहिँ जुन उनीहरूले दबाब दिन्छन् नि म्यानेजमेन्टमा, त्यो गर्नुभयो भने चाहिँ मलाई लाग्छ
यसले चाहिँ ठुलो सङ्कट निम्ति आउँछ। बैंकका मालिकहरूले अपेक्षित रूपमा ऋण लगानी गर्न नसकेपछि त्यसको बोझ भने बैंकको शाखामा प्रमुख भएर बसेकाहरूको टाउकोमा थुप्रिएको छ। माथिबाट मालिकहरूले तारन्तार फोन गरेर टार्गेट सहित कर्जा प्रवाह गर्न दबाब दिने गरेको कर्मचारीहरू दुखेसो गर्छन्। तपाईँको समस्या हामीसँग क्यामेरामै बोल्नुहोस् न भन्दा भएको जागिर पनि गुम्ने खतरा नमोल्ने भन्दै उनीहरू सार्वजनिक रूपमा बैंकका सिओ र साहुहरूको मेन्टल टर्चर विरुद्ध बोल्ने आँट गर्दैनन्। यति बेला जागिर जोगाउन धेरै ब्रान्च म्यानेजरहरूलाई हम्मे छ। टर्चर दिने ब्याङ्किङ इन्डस्ट्रीको कर्मचारी टर्चर दिने भन्ने कुरो चाहिँ न त कुनै बाफियामा लेखिएको छ, न नेपाल राष्ट्र ब्याङ्कको ऐनमा लेखिएको छ, न सम्बन्धित कर्मचारीको विनियावलीमा लेखिएको, सम्बन्धित ब्याङ्कको कर्मचारी विनियावली लेखिएको छ। त्यस कारण विनियावली नलेखिएको कुरो, ऐनमा नलेखिएको कुरो कसैले गर्छ भने त्यो दिएको मान्छे पर्सनल रूपमा चाहिँ भागीदार हुन्छ। यदि भोलि जो पीडित मान्छे हो त्यो चाहिँ न्याय खोज्न गयो भने चाहिँ ऊ भागीदार हुन्छ। उनीहरू यति दबावमा गुज्रिरहेका छन् कि जागिर नै मिल्नु न उकल्नु जस्तो भएको छ। ऋणीले ऋण नलिदिँदा ब्याजबाट प्राप्त हुने आम्दानी घटेको र आर्थिक व्यवहार थपिएको भन्दै केही बैंकहरूले त भित्री रूपमै सुरक्षित लगानीका लागि ऋणी खोज्न कर्मचारी खटाएका छन्। आर्थिक क्षेत्रमा देखिएको यो असन्तुलन मुलुकका लागि शुभ सङ्केत होइन। आर्थिक सङ्कटले ठुला व्यापारीहरू टाट पल्टिने स्थितिमा पुगिसकेका छन्। गरिब र निमुखाको घरमा चुलो बल्न छाड्ने स्थिति पैदा भइसकेको छ। केही मुठ्ठीभरका धनीमानीको घरमा चाहिँ नोटको चाङ लागेको छ भनिन्छ। बैंकहरूमा ऋण योग्य रकमको चाङ लागेको छ, बजारमा नोटको अभाव छ। सरकार ठेकेदारलाई सम्झौता अनुसारको काम गरे बापत बक्यौता दिन सकिरहेको छैन। महिनौदेखि निर्माण व्यवसायीहरू सरकारी अड्डा धाउँदै रित्तो हात फर्किँदै गरिरहनु परेको छ। सरकार ढुकुटी रित्तिएर पनि चुपचाप छ। सङ्कटमा फसिरहेको अवस्थामा बैंकहरू खराब कर्जा उठाउन ऋणीको घर घरमै पाले खटाएर मानसिक यातना दबाब दिइरहेको छ। चौतर्फी चपेटाबाट देशको आर्थिक स्थिति डामाडोल बनिरहेको छ। नेपालका अधिकांश बैंकका मालिकहरू भारतीय मूलका माडीहरू छन् दर्शक, जसले बैंक डुबे पनि उनीहरू डुब्ने स्थिति छैन। त्यसको सम्पूर्ण भार राज्यमाथि पर्ने अनौठो चेन नेपालमा वित्तीय क्षेत्रमा रहिरहेको छ। बाँकी प्रसङ्ग जोड्नेछौँ ब्रेकपछि। देशको आर्थिक अवस्था झन झन सङ्कटतर्फ उन्मुख भइरहेको छ। यो महिना सुधार होला, अर्को महिना सुधार होला भनेर आशा गर्दा गर्दा देश झनै रसातलमा भासिँदै गएको छ। महँगी बढेर ऋणको भारी थुपरिएर मानिसहरू दिनदहाडे संसद भवन अगाडि मूल सडकमा आगो लगाएर मर्न विवश भइसके। थाहा छैन अरू प्रेम प्रसादहरूको के हाल हुने होला, किनकि सरकार हरेक गौडामा चुकेको छ। लक्ष्य अनुसार राजस्व सङ्कलनमा चुकेको छ। बजारमा मन्दी छ। सामान्य गरिब परिवारलाई बिहान बेलुकाको छाक टार्न धौधौ छ। उत्पादन छैन। दैनिक आवश्यक पर्ने खाद्यान्नदेखि लत्ता कपडा विदेशबाटै आयात बढिरहेको छ। तर सरकारलाई यसले थोरै पनि छोएको छैन, जसका कारण नजानिदो पारामा देशको अर्थतन्त्रमा खतराको कालो बादल मडारिएको छ। यही बेला बैंकहरू जसरी पनि आफ्नो लगानी उच्च बैंकिङ ब्याज दरमै लाद्न खोजिरहेका छन्। सरकारको आर्थिक भण्डारण यसरी खुम्चिएको छ कि अब देशले आफ्नो कर्मचारीको तलब भत्ता नै खुवाउन नसक्ने स्थिति पैदा भएको छ। ठुला विकास निर्माणका आयोजनाहरूलाई निरन्तरता दिन त कता हो कता नियमित सरकार सञ्चालनमा समेत ठुलै आर्थिक खडेरी सुरु भएको छ। यतिखेर भने आम नागरिकले पनि महसुस गर्ने गरी आर्थिक सङ्कटको मार बजारमा देखिन थालेको छ। एकातिर सरकारको सञ्चित जोगाउनका लागि आयातमा प्रतिबन्ध लगाउँदा राजस्व सङ्कलन लक्ष्य नराम्ररी प्रभावित बनेको छ। विदेशी मुद्राको बचत सरकारको थैली झन्झन खुम्चिँदै गएको छ भने अर्कातिर देशव्यापी आर्थिक सङ्कटको भार बोजिलो बन्दै गएको छ। घरमा घराइसी कुराहरूमा कति मान्छे बसिरहेछन्, कतिजना डिप्रेसनमा छन्, कतिजना मान्छे भौतार हिँडेका छन्। त्यो त संसद भवन अगाडि त्यो आगो खन्याएर त्यो के भन्छ पेट्रोल खन्याएर जलेर मरेको भएर पो त्यो एउटा सेलिब्रेटी रूपमा देखेको हो त। त्यस्तो त यहाँ हजारौँ छन्, लाखौँ छन्। यहाँ कुनै व्यापारी पनि तपाईँको राम्रोसँग रात सुतेको छैन। अहिले कुनै पनि क्षेत्रमा राजस्व लक्ष्य अनुसार सङ्कलन हुन सकेको छैन। सबैभन्दा ठुलो खाडल भन्सार राजस्वमा परेको छ। सरकारले आफ्नो ढुकुटी किन राम्रोसँग बाँध्न सकेन वा ढुकुटीमा सम्पत्ति भर्न सकेन, यसको एक गतिलो उदाहरण हो विदेशी वस्तु आयातमा लगाइएको प्रतिबन्ध। सरकारको ढुकुटीमा विदेशी सञ्चित रकम अभाव हुँदै गएको भन्दै केही वस्तु आयातमा रोक लगायो। गत आर्थिक वर्षको वैशाख 13 देखि लागू हुने गरी 10 वस्तुको आयात प्रतिबन्ध लगाइएको थियो। सरकारले लामो समयसम्म गाडी, मोटरसाइकल र
महँगा स्मार्टफोनहरूको आयातमा पूर्ण प्रतिबन्ध लगाएको थियो। यससँगै नेपाल राष्ट्र बैङ्कले सार्वजनिक गरेको पछिल्लो तथ्याङ्क अनुसार शोधनान्तर स्थिति र विदेशी मुद्राको सञ्चित सुधार उन्मुख अवस्थामा छ। यससँगै यति बेला सरकारले सबै वस्तुको आयातमा प्रतिबन्ध फुक्का गरिसकेको छ। यसले पनि केही सुधारको सङ्केत देखिएको छ। हाम्रो वित्तीय प्रणालीमा चाहिँ 54 खर्ब चाहिँ डिपोजिट छ, टोटल लेन्डिङ चाहिँ 48 खर्ब छ हैन। त्यसले गर्दा एक्सेस लिक्विडिटी चाहिँ 13 अर्ब मात्रै छ। भनेपछि अहिले वित्तीय प्रणालीमा पैसा डम्प भएको अवस्था चाहिँ यो फिगरले पनि देखाउँदैन हैन। राष्ट्र ब्याङ्कको जुन एकदम सबैभन्दा अन्तिम राष्ट्र ब्याङ्कले प्रकाशित गरेको जुन फिगर छ हैन, कर्जा र डिपोजिटको, त्यसले चाहिँ कर्जा र निक्षेपको त्यो कुरालाई चाहिँ सपोर्ट गर्दैन। विदेशी मुद्राको सञ्चित जोगाउने नाममा आयात प्रतिबन्ध लगाउनु नै गलत थियो भन्ने तथ्य विभिन्न घटनाक्रमले पुष्टि गर्दछ। बाबुराम भट्टराई अर्थमन्त्री हुँदा मात्रै लक्ष्यभन्दा धेरै राजस्व सङ्कलन भएको थियो। त्यसभन्दा अघि वा पछि 80-90% मात्रै सङ्कलन हुन्थ्यो। तर चालु वर्षमा राजस्व सङ्कलनको लक्ष्य खराब स्थितिबाट गुज्रिरहेको छ। खास गरी ब्याज दर वृद्धिका कारणले बजारको माग घटेको छ भने यसको प्रभावस्वरूप सम्पूर्ण आयात नै खुम्चिएको छ। यसले आगामी दिनमा नेपालको अर्थतन्त्र थप सङ्कटमा पर्ने सम्भावना देखिन्छ। व्यावसायिक क्षेत्रका मानिसहरू भन्छन् अहिले बैङ्क, कलेज र अस्पतालहरूमा केही राहत होला, बाँकी अरू क्षेत्र नराम्ररी धराशायी बनेका छन्। व्यापार व्यवसायका अधिकांश पसल र थोक विक्रेताहरू व्यापार सुकेर ठिङ्ग्रिएका छन्। उद्योग धन्दाहरू उत्पादन नबिकेर सुक्खा बनेका छन्। यसअघि भएका व्यापार कारोबारका उधारो रकम नउठेर व्यापारीहरू एकबाट अर्को पीडित बनिरहेका छन्। हरेक व्यापारीहरू अहिले चेक बााउन्स भएर लत्रिएका छन्। चेक बााउन्सको उजुरी लिएर न्यायिक निकायमा पुगे पनि त्यसको कुनै औचित्य महसुस भएको छैन। प्रहरी आफै यहाँबाट समस्याको समाधान हुँदैन भन्दै निरीह जवाफ दिएर फर्काइरहेका छन्। प्रहरी कार्यालयहरूमा चेक बााउन्सका निवेदनको ओइरो छ। त्यसैले यो राज्य स्तरमा समाधान हुनुपर्ने विकराल आर्थिक सङ्कट हो। बेलायमा सरकारले जिम्मेवारी महसुस गरोस्। हवस् त दर्शकवृन्द, आजलाई समय चक्र यति नै। बिदा दिनुहोस्। नमस्कार।